नमस्कार सबैलाई। यो हामीसँग यो पेरेन्ट जनसनको चाहिँ एक्सर्साइजको क्वेसनहरू छ, 17.16 र 17.17 एक्सर्साइज क्वेसनहरू छ। यो चाहिँ अहिले एक्जामिनेसनमा अलिक धेरै सोधिरहेको जस्तो क्वेसन छ। हामीले यस्तै क्वेसन गरिसकेको छौँ, एउटा प्लेलिस्टमा हेर्न सक्नुहुन्छ हजुरले। हामीले चाहिँ पहिला गरेको क्वेसन चाहिँ अगाडि गरेको प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। मैले लिङ्कमा पनि राखेको छु, लिङ्क वानमा, डिस्क्रिप्सनमा लिङ्क वानमा हेर्न सक्नुहुन्छ। यहाँनिर सरी, त्यही हामीले चाहिँ पहिला यस्तो क्वेसन गरेको छौँ। यो रड छ, यसमा चाहिँ हामीले यहाँनिरबाट स्प्रिङलाई चाहिँ कम्प्रेस गरेर स्प्रिङ राखेको छ, र यो बी भन्ने पोइन्टको एबाउटमा चाहिँ रड रोटेट हुन्छ भने यस्तो रड चाहिँ भर्टिकल पोजिसनमा आउने बेलामा, भर्टिकल पोजिसनमा आउने बेलामा यसको एङ्गुलर भेलोसिटी कति हुन्छ, एङ्गुलर भेलोसिटी कति हुन्छ भनेर हामीले क्वेसन गरिसकेका छौँ। र थप चाहिँ यो पोइन्टमा रियाक्सन कति आउँछ भनेर पनि गरेका छौँ। त्यो चाहिँ हामीले मैले लिङ्क वानमा पनि यो क्वेसनको लिङ्क राखिदिएको छु। एल्स इफ यु आर गोइङ थ्रु द प्लेलिस्ट, हामी प्लेलिस्टमै यो क्वेसनभन्दा जस्ट माथि हेर्नुहोस्, त्यो क्वेसन छ है त। यो दुईवटा क्वेसन चाहिँ सोधिरहेछ इक्जाममा, दुईवटा क्वेसनमा थोरै फरक एप्रोच आउँछ। त्यो तपाईँको ग्राभिटेसनल पोटेन्सियल इनर्जीको कुरामा थोरै फरक आउँछ, नभए एक्ज्याक्टली सिमिलर एप्रोचले गर्छौँ। हामी 17.16 भनेको यो फर्स्ट फिगर चाहिँ पहिला गर्छौँ, र 17.17 त्यसपछि गर्छौँ र क्वेसन हेरौँ है। यो सिम्पल एक्ज्याक्टली अगाडि हामीले गरेको जस्तै क्वेसन हो। यसमा कन्जर्भेसन अफ इनर्जी नै लगाउँछ हामी। यो स्प्रिङ स्ट्रेच छ, स्प्रिङ चाहिँ तपाईँको स्ट्रेच छ। यो सी पोजिसनमा यसरी भर्टिकल पोजिसनमा चाहिँ यसरी यो रड हुँदाखेरि चाहिँ यो स्प्रिङले चाहिँ यसलाई यो यो डिरेक्सनमा चाहिँ फोर्स तान्छ। यो डिरेक्सनमा तान्छ भने चाहिँ यो अभियसली पनि यो डिरेक्सनमा चाहिँ भनेको एन्टी क्लोकवाइज डिरेक्सनमा चाहिँ रड रोटेट गर्ने भयो होइन। भनेपछि एन्टी क्लोकवाइज डिरेक्सनमा रड रोटेट गर्छ, र यो रड रोटेट गरेर होरिजेन्टल हुने बेलामा, र रोटेट गरेर होरिजेन्टल हुने बेलामा यसको एङ्गुलर भेलोसिटी कति छ भनेर हामीले चाहिँ क्वेसनले सोधेको छ है त। सिम्पल हेरौँ भने हामीले दुईवटा कन्डिसन, दुईवटा केसको चाहिँ हामीले के गर्छौँ, सिम्पल इनर्जी कन्जर्भ गराउँछौँ है, इनर्जी कन्जर्भ गराउँछौँ। हामीलाई क्वेसनले के दिएछ हेरौँ त, यो रडको मास चाहिँ 4 केजी हो, रडको मास चाहिँ 4 केजी हो, मास अफ रड चाहिँ 4 केजी दिएको छ। रोटेट भर्टिकल प्लेन एउटा पाइभट बी, अनि बी चाहिँ तपाईँको पाइभट हो, यो पोइन्टको एउटा रोटेट गर्न सक्छ। स्प्रिङ कन्स्ट्यान्ट 400, स्प्रिङ कन्स्ट्यान्ट के भनेको 400 न्युटन पर मिटर छ। सो हामीले इलोङ्गेसनलाई चाहिँ मिटरमा राखौँ, भनेको जुन हाम्रो एक्स्ट्रा इलोङ्गेसन छ त्यसलाई चाहिँ मिटरमा राखौँ है। अनस्ट्रेट लेन्स कति छ, यसको चाहिँ अनस्ट्रेट लेन्स चाहिँ, अनस्ट्रेट लेन्स चाहिँ 150 मिलिमिटर छ। यो स्प्रिङको अनस्ट्रेट लेन्स चाहिँ 150 मिलिमिटर छ। अब यस्तो केसमा चाहिँ 90 डिग्री रोटेट गर्दाखेरि चाहिँ यसको एङ्गुलर भेलोसिटी कति हुन्छ निकालौँ। तर गरेको छ नोइङ द्याट द रड इज रिलिज फ्रम रेस्ट है। अब तपाईँलाई यही क्वेसन थोरै अब इडिट गरेर खासै भनेको तपाईँको इक्जाम्पल र एक्सर्साइजको क्वेसन पनि आयो भने यसरी नै दिन्छ हुन्छ, इडिट खासै गरिदिएन। नभए चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ रिलिज फ्रम रेस्ट नभनेर रिलिज विथ सम भेलोसिटी, हामीले कुनै भेलोसिटी प्रोभाइड गर्न सक्छौँ रडलाई भनेको एक्सटर्नलले, त्यो भेलोसिटीले चाहिँ रिलिज गरियो भन्न पनि सकिन्थ्यो। त्यो केसमा पनि हामीले सिम्पल इनर्जी कन्जर्भ नै गराउने हो। तर चाहिँ यसमा चाहिँ हामीले के गर्छ, यो दुइटै फिगरमा 67.16 र 17.17 या दुइटै केसमा चाहिँ हाम्रो चाहिँ रड चाहिँ के गरेको छ, रेस्टबाट रिलिज गरेको छ। र अब हेरौँ त यहाँनिर के हुने भयो भनेपछि, अब यो हाम्रो पहिला सीदेखि डीसम्मको डिस्टेन्स कति हुन्छ निकालौँ। यो सीदेखि डीसम्मको डिस्टेन्स कति हुन्छ, सिडी भनेको अन्डर रुट 120 स्क्वायर प्लस 350 स्क्वायर, 120 स्क्वायर प्लस 350, पाइथागोरस थ्योरमबाट है, 120 स्क्वायर प्लस 350, सरी 350 भनेको यो होरिजेन्टल लेन्थ हो, 350 स्क्वायर इक्वल टु यो सिडीको लेन्थ आउँछ। यो त हजुरले गर्नु भने तपाईँको चाहिँ 370 मिलिमिटर आउँछ है, 370 मिलिमिटर आउँछ। भनेपछि हाम्रो इनिसियल केसमा चाहिँ, यो इनिसियल केसमा चाहिँ हेरौँ त, इनिसियल केसमा भनेको यो जुन हामीले अहिले हेरिरहेको यो केसमा, इनिसियल केसमा चाहिँ यो स्प्रिङको इलोङ्गेसन कति छ, एक्स आई लेखेलाई इलोङ्गेसन भनेको चाहिँ भनेको एक्सआई भनेको अनस्ट्रेच लेन्थको 150 मिलिमिटरमा त यो स्ट्रेच नै छैन, यो स्ट्रेच लेन्थ भनेको स्ट्रेच चाहिँ कति भएको भनेको स्ट्रेच लेन्थ चाहिँ यसको चाहिँ कति हुनुभयो 370 मिलिमिटर छ अहिले टोटल यसको लेन्थ। भनेको अनस्ट्रेट लेन्थ भनेको चाहिँ 150 हो भनेपछि 220 mm भनेको हामी मिटरमा लेखौँ 0.22 मिटर चाहिँ यसको चाहिँ के भयो, स्ट्रेच लेन्थ भयो, स्ट्रेच लेन्थ भयो। मैले चाहिँ सिधै 0.22 लेखेँ, होइन 0.22 मात्र लेखेँ हाम्रो, अहिले सिधै 0.22 मिटर है। भनेपछि अब तपाईँको यो फर्स्ट केसमा, यही केसमा हामीले जुन केस हेरिरहेछौँ, मैले 370 लेखेँ होइन, यसमा चाहिँ तपाईँको काइनेटिक इनर्जी कति हुन्छ, काइनेटिक इनर्जी रिलिज फ्रम रेस्ट 0 हुन्छ है। काइनेटिक इनर्जी चाहिँ रिलिज फ्रम रेस्ट गरेको हुनाले चाहिँ 0 हुन्छ। त्यही त हेरौँ त्यहाँनिर काइनेटिक इनर्जी T1, काइनेटिक इनर्जी इक्वल टु 0, केस किन 0 भयो, रेस्टबाट रिलिज गरेको हुनाले 0 भयो है त। अनि अर्को चाहिँ हामीले पोटेन्सियल इनर्जी हेरौँ, मैले पोटेन्सियल इनर्जीलाई भी लेखेँ, भी वानै लेखेँ। यो पोटेन्सियल इनर्जी चाहिँ तपाईँको चाहिँ
के को कारणले गर्दा हुनसक्छ, एउटा स्प्रिङको कारणले गर्दा हुनसक्छ, एउटा स्प्रिङको कारणले गर्दा, अर्को चाहिँ भिवान ग्राभिटेसनल फोर्सको कारणले गर्दा पनि पोटेन्सियल इनर्जी हुनसक्छ। अब हामीले रडको वेट कहाँनिर लाग्छ, हामीले अघि पनि गरेको छौँ, रडको वेट यसको सिजीमा लाग्छ। भनेपछि यो सिजीको लोकेसन कहाँनिर छ भनेर पत्ता लगाउनुपर्छ। मानौँ यो रडको, भनेको यो रडको सिजी त यसको मिड पोइन्टमा हुन्छ। मानौँ सिजीलाई चाहिँ हामीले जी भन्ने पोइन्टले नोटेट गरौँ, डिनोट गरौँ अहिले। यो जी भन्ने पोइन्ट चाहिँ यो हामीले यो बिडी, यो बी बीलाई चाहिँ टेक बिएस ड्याटम है, यो बीलाई चाहिँ ड्याटम लियौँ हामीले है, ड्याटम लियौँ अनि पोटेन्सियल इनर्जी बीलाई चाहिँ ड्याटम लियौँ। यो बीभन्दा कति माथि छ भन्ने निकाल्नु पऱ्यो भने त, यो तपाईँको यो जुन सिजी छ, यो सिजी भनेको कहाँ पर्छ रडको, एक्ज्याक्टली मिड पोइन्टमा पर्छ। मिड पोइन्टमा पर्छ भन्नुको एबाट अथवा सीबाट, दुइटैबाट 600/2 पर्छ। 600/2 पर्छ भने बीदेखि जीसम्मको डिस्टेन्स कति भयो, बीदेखि जीसम्मको डिस्टेन्स चाहिँ तपाईँको 600/2, यो कहाँदेखि कहाँसम्म हो, सीदेखि चाहिँ जीसम्म हो। यसरी नै लेखौँ न, कन्फ्युज भइन्छ भने सिम्पल, सीदेखि जीसम्म भनेको कति हो, 600/2 भनेको 300 भयो। भनेपछि हामीलाई कहाँदेखि कहाँसम्म चाहिएको छ, बीदेखि जीसम्म भनेको कति हुन्छ, 300-120 भनेको 180 mm आयो नि त, 180 mm आयो। यो भनेको चाहिँ 0.18 meter भयो है, 0.18 meter भयो। भने पछाडि चाहिँ यो भनेको हेर्नु त ड्याटम लेभलभन्दा माथि छ, यो तल छ, माथि छ, ड्याटम लेभलभन्दा माथि छ यो चाहिँ। सो चाहिँ हाम्रो बिजी भनेको 0.18 meter चाहिँ माथि छ यसको हाइट है, यो भनेको सिजीको हाइट चाहिँ 0.18 meter ड्याटमभन्दा माथि छ सिजी, रडको सिजी। हामीले यसो दियो भने रडको सिजी दिनुपर्छ है, यहाँ हाइट लिँदा ल। ओके, सो कन्टिन्यू गरौँ। भनेको स्प्रिङको इनर्जी कति हुन्छ, स्प्रिङको इनर्जी 1/2 के टाइम्स एक्स स्क्वायर, र पोटेन्सियल इनर्जी कति हुन्छ, एमजिएच। ओके, सो 1/2 के को भ्यालुकै छ, के भ्यालु 400 newton per meter छ। सो युनिट ख्याल गर्नु, न्युटन पर मिटरमा छ, मैले यहाँ इन्टु 400 राखेँ, 400 इन्टु यो एक्स भन्ने युनिट मैले मिटरमा राख्नुपर्छ, किन भन्दा न्युटन पर मिटरमा छ। सो यो एक्सलाई चाहिँ मैले मिटरमा राख्नुपर्छ, मिटरमा कति छ, 0.22 स्क्वायर भयो, प्लस मास भनेको कति छ, 4 छ, 4 into जी भनेको 9.81 इन्टु एच भनेको छ, एच भनेको हेर्नु त हाम्रो कति छ, 0.18 भनेको तपाईँको यो ड्याटम लेभलदेखि, ड्याटम लेभल कति कतिमा छ, 0.18 माथि छ, 0.18 माथि छ। मैले इजिकल यसलाई यहीँ लेख्छु, यो फर्स्ट टर्म भनेको यो फर्स्ट टर्म स्प्रिङको, सरी, ओके न प्रब्लम, स्प्रिङको इनर्जी भनेको चाहिँ हाम्रो कति आउँछ भने, यो 1/2 400 into 0.22 स्क्वायर भनेको 9.68 आउँछ है, यो 9.68 आउँछ, र यो प्लस सेकेन्ड तपाईँको पोटेन्सियल इनर्जी एमजिएच भनेको चाहिँ 7.063 आउँछ है, 7.063 आउँछ। र यसलाई सम गर्नु भने, जोड्नु भनेको हाम्रो टोटल चाहिँ 16.7432 चाहिँ जुल आउँछ, 16.32 जुल आउँछ, यति भयो। अब सेकेन्ड केसमा के हुन्छ भने, अब यो फिगर एक्सन नहेरौँ, भनेको हाम्रो चाहिँ फर्स्ट केसमा चाहिँ हाम्रो इनर्जी चाहिँ 16.7432 जुल आयो। हामी यो क्वेसन नम्बर 7.16 गरिरहेको छौँ है, यताको फिगर देखि कन्फ्युज नहुनु। अब चाहिँ के हुन्छ भने, अब व्हील इट इज रोटेटेड थ्रु द वन रड फर 16 नम्बर क्वेसनलाई चाहिँ, वेन 90 degrees रोटेट गरेपछि यो रड यस्तो बन्छ हेर्नुहोस् है, मैले यो अघिल्लो फिगर बनाएर चाहिँ यहाँनिर ओभर राइट गर्नु पऱ्यो, यहाँनिर कस्तो बन्छ रड भने, मैले रड पनि सपोर्ट भने रडको पोइन्ट स्ट्रेट लाइनले चाहिँ रडलाई डिनोट गरेँ, यो स्ट्रेट लाइनले चाहिँ रड डिनोट गर्छ, नोटेट गर्छ है। मैले यो पोइन्टलाई ए राखौँ है, यो पोइन्ट ए भनेको यो ए पोइन्ट ए भयो, कता घुमेर कता जान्छ, घुमेर यता आउँछ नि, सिधा बन्छ नि, ए पोइन्ट भयो। यो बी पोइन्ट कहाँ छ, यहाँनिर छ, बी भन्ने पोइन्ट यहाँनिर छ। अब यो जी भनेको चाहिँ कुन लाइनमा आउँछ, ए लाइनमै यहाँनिर कता आउँछ होइन, जी भन्ने पोइन्ट यहाँनिर आउँछ। ओके, नो प्रब्लम। त्यसरी चाहिँ अब सी भन्ने पोइन्ट चाहिँ कहाँ छ, हेर्दै सी भन्ने पोइन्ट चाहिँ अर्को इन्डमा छ, अब ए चाहिँ एउटा इन्ड हो, सी चाहिँ अर्को इन्ड हो, सी चाहिँ अर्को इन्ड हो भनेदेखि चाहिँ एदेखि सीसम्म चाहिँ हाम्रो के हो, रड हो, एदेखि सीसम्म चाहिँ हाम्रो के हो, रड हो, एदेखि सीसम्म चाहिँ हाम्रो रड हो, अब यति चाहिँ बन्यो। अब त्यसपछि चाहिँ बाँकी भनेको चाहिँ के, हाम्रो स्प्रिङ हो, बाँकी स्प्रिङ हो, डीसम्म त जान्छ यो, किनभने डीसँगै जान्छ नि त, किन डीसँग त स्प्रिङले कनेक्ट गरिरहेको छ, डीसँग जान्छ, तर चाहिँ के जान्छ, डीसँग चाहिँ स्प्रिङ जान्छ, यसरी डीसँग चाहिँ स्प्रिङ गयो, यो पोइन्ट के भयो, डी भयो। अब हामीले यो केसमा चाहिँ स्प्रिङ चाहिँ कति स्ट्रेट छ भनेर निकाल्न सक्नुपर्छ क्या। हेरौँ त हाम्रो यो बीदेखि डीसम्मको डिस्टेन्स कति हो, बीदेखि डीसम्मको होरिजन्टल डिस्टेन्स 350 millimeter हो, कन्स्ट्यान्ट छ नि, फिक्स नै छ नि त है, 350 millimeter, बी पनि एउटा फिक्स्ड पोइन्ट हो, डी पनि एउटा फिक्स्ड पोइन्ट हो, बीदेखि डीसम्मको डिस्टेन्स चाहिँ 350 millimeter कन्स्ट्यान्ट फिक्स नै छ। अब हामीलाई चाहिएको डिस्टेन्स के हो, सीदेखि डीसम्मको, त त्यो हुँदै गर्दा पनि हामीलाई बीदेखि सीसम्मको डिस्टेन्स पनि फिक्स छ होइन त, यो बीदेखि सीसम्मको तपाईँको रडकै डिस्टेन्स हो, बीदेखि सीसम्म त रड नै रडमै पर्छ, यो यसको डिस्टेन्स चाहिँ 120 millimeter मात्र हुन्छ,
एक सय बिस मिलिमिटरमा त छ भनेपछि हामीलाई चाहिएको एन्सर के रह्यो, सीदेखि डीसम्मको डिस्टेन्स कति हो, यो त स्प्रिङको लेन्थ हो नि, यो भनेको 350 माइनस 120 भनेको 230 हुने भयो, 230 mm हुने भयो। भनेपछि हाम्रो सेकेन्ड केसमा चाहिँ, यो सेकेन्ड केसमा चाहिँ हामी यसको इलोङ्गेसन, फर्स्ट सेकेन्ड केसमा चाहिँ स्प्रिङको इलेक्सन फाइनल केस लेखौँ, एफआइएनएल फाइनल केस, फाइनल केसमा चाहिँ स्प्रिङको इलोङ्गेसन x2 भनेको कति हुनुभयो तपाईँको चाहिँ 230 माइनस अनस्ट्रेट लेन्थ कति हो 150 भने कति हुन्छ 80 mm है, यो चाहिँ 80 mm आउँछ, 80 mm यो भनेको कति हुन्छ मिटरमा 0.08 मिटर आउनु भयो त, 0.08 मिटर आउनु भयो। मैले यही केसको चाहिँ टोटल इनर्जी कति हुन्छ चाहिँ, अब यसमा चाहिँ सेकेन्ड केसमा, मैले सेकेन्ड केसमा लेखेको छु, सेकेन्ड केसको पोटेन्सियल इनर्जी लेखौँ पहिला है, पोटेन्सियल इनर्जी भी2 लेखेँ मैले, पोटेन्सियल इनर्जीलाई, पोटेन्सियल इनर्जी भनेको तपाईँको चाहिँ के हुन्छ भी1 सरी भी2 स्प्रिङ एउटा स्प्रिङको कारणले गर्दा हुन्छ, अर्को चाहिँ भी2 ग्राभिटेसनको कारणले गर्दा हुन्छ। अब चाहिँ हेर्नु त यो जी भन्नेको पोइन्ट चाहिँ तपाईँको यो बी भन्ने पोइन्टको लेभललाई चाहिँ हामीले के मानेको, डाटा मानेको, अहिले जी भन्ने र जी पोइन्ट र बी पोइन्ट एउटै लेभलमा छन्, सो दे आर द सेम लेभल, हाम्रो चाहिँ यो पोटेन्सियल इनर्जी ड्यु टु ग्राभिटी चाहिँ हामीले जेरो हुनुभयो, किनभने हाइट नै जेरो भयो कि, अघिल्लो केसमा हाइट कति थियो 0.18 थियो, अब चाहिँ हाइट जेरो भयो भनेपछि तपाईँको चाहिँ यो केस चाहिँ पोटेन्सियल इनर्जी ड्यु टु ग्राभिटी चाहिँ इलिमिनेट भयो। सो हामी यहाँ हेरौँ, यसलाई चाहिँ अगाडि बढौँ, भनेपछि पोटेन्सियल इनर्जी ड्यु टु स्प्रिङ के हुन्छ 1/2 के एक्सिस गरेर है, 1/2 के भनेको 400 इन्टु एक्स भनेको 0.08 स्क्वायर कति हुनुभयो, यसलाई गर्नु भने 1.28 आउँछ है, 1.28 जुल भयो है, 1.28 जुल आउँछ। अब यसपछि चाहिँ हामी हेर्न सकिन्छ यहाँनिर, अब टोटल यति बेलाको काइनेटिक इनर्जी कति हुन्छ भनेर निकाल्नु पऱ्यो क्या, यो सेकेन्ड केसको चाहिँ काइनेटिक इनर्जी कति हो, टी2को काइनेटिक इनर्जी कति हो, काइनेटिक इनर्जी भनेको हाम्रो चाहिँ यसमा चाहिँ ट्रान्सलेसनल भेलोसिटी पनि हुन्छ, रोटेसनल भेलोसिटी पनि हुन्छ, सो वी निड टु राइट 1/2 m भी स्क्वायर। अब यो भी स्क्वायर लेख्नलाई कुन पोइन्टको ट्रान्सलेसन भेलोसिटी लेख्ने हो, फेरि पनि सेन्टर अफ ग्राभिटीकै लेख्ने है, सिजीके जी भन्ने पोइन्टकै लेख्ने है, 1/2 m स्क्वायर प्लस 1/2 हाम्रो के छ आई ओमेगा स्क्वायर है त, 1/2 आई ओमेगा स्क्वायर भनेपछि अब यसमा चाहिँ कता क्यालकुलेट गरौँ, मैले चाहिँ गरेँ इजिकल टु हेर्नु त्यहाँ 1/2 अब एम भनेको त मास त हामीलाई 4 kg थाहा छ, इन्टु यो भी भनेको चाहिँ हामीले के लेखिन्छ, भी भनेको ओमेगा आर लेखिन्छ नि है, अब ओमेगा इन्टु आर लेखिन्छ, अब यो ओमेगा इन्टु आर लेख्न भने कुन पोइन्टको आर लिने त, हेर्नु त यो बी भन्ने पोइन्टको एबाउटमा रोटेट गरिरहेछ, बी भन्ने पोइन्टको एबाउटमा रोटेट गरिरहेछ, जी भन्ने पोइन्टको भेलोसिटी गरिदिन्छ, भी भनेको ओमेगा इन्टु तपाईँको बी टाइम्स जी हुन्छ, भनेको आर भनेको के हुनुभयो बीदेखि जीसम्मको डिस्टेन्स हुनुभयो, भनेको आर भनेको चाहिँ बीदेखि जीसम्मको डिस्टेन्स हुनुभयो, यसमा चाहिँ भी भनेको मैले लेखिदिएँ ओमेगा इन्टु आर भनेको बीदेखि जीसम्मको डिस्टेन्सको स्क्वायर प्लस तपाईँको 1/2 आई ओमेगा स्क्वायर हुन्छ, 1/2 आई भनेको रडको मुभमेन्ट अफ इनर्सिया कति हुन्छ एमएल स्क्वायर बाई 12 भयो नि त, इन्टु हाम्रो चाहिँ ओमेगा स्क्वायर चाहिँ आरको ओमेगा स्क्वायर नै छ, यो ओमेगा स्क्वायर भयो। अब यसलाई क्यालकुलेट गर्नु भने बिजीको भ्यालु कति छ, बिजीको भ्यालु 0.18 छ, 18 छ, सो क्यालकुलेट गर्नु भने अघिल्लो टर्म चाहिँ हजुरको 0.0648 ओमेगा स्क्वायर आउँछ र सेकेन्ड टर्म चाहिँ हजुरको कति आउँछ 0.06 ओमेगा स्क्वायर आउँछ। यसमा पनि हेरौँ है, यो मास भनेको 4 kg हो र लेन्थ भनेको कति हो, लेन्थ भनेको 600 mm हो है, 600 mm हो, विनी टु राइट दिस इन मिटर भनेको 0.6 मिटर आउनुभयो नि त, 12 भयो ए स्क्वायर आयो। अब यसलाई चाहिँ कति आउँछ तपाईँको गर्नु भने 0.01248 ओमेगा स्क्वायर आउँछ। भनेपछि हामीलाई कन्जर्भेसन अफ इनर्जीले के भन्छ, कन्जर्भेसन अफ इनर्जीले चाहिँ इनर्जीले चाहिँ हामी दुइटै स्टेटको फर्स्ट स्टेट र सेकेन्ड स्टेटको यो रोटेट गरिसकेको स्टेटको र पहिलाको भर्टिकल स्टेटको इनर्जी चाहिँ कन्जर्भ हुनुपर्छ, T1 प्लस V1 इजिकल टु T2 प्लस V2 हुन्छ होइन त, भनेपछि यसमा के हुनुभयो 0 यसको इनिसियल छैन प्लस V1 कति आयो हाम्रो हेर्नु त यहाँ देखिरहेको 16.7432 इजिकल टु T2 भनेको हाम्रो कति T2 भनेको यही हो 0.01248 ओमेगा स्क्वायर प्लस सेकेन्ड टर्म कति छ हाम्रो अर्को 1.28 प्लस 1.28 कम्प्युट गर्नुहोस् यहाँ तपाईँको ओमेगाको भ्यालु 11.13 रेडियन पर सेकेन्ड आउँछ,
हामीलाई थाहा छ यो एन्टी क्लकवाइज घुम्छ भन्ने है, किनभने त्यो 11.38 रिटर्न पर सेकेन्ड आउँछ, यो एन्टी क्लकवाइज घुम्छ है। एन्टी क्लकवाइज हुन्छ यो, यो रोटेसन चाहिँ तपाईँको फर्मुलाबाट आउने कुरा होइन, रोटेसन चाहिँ कुन डिरेक्सनमा घुम्छ भने तपाईँले सिम्पल लगभग आई जजमेन्टबाटै गर्ने, तपाईँको यो स्प्रिङले यता तानेको छ भने चाहिँ अभियसली पनि यो रड त एन्टी क्लकवाइज नै घुम्छ, क्लकवाइज त आउनु मिल्दैन किनभने यु निड सम फोर्स टु पुस इट, इफ यु निड टु ट्राई टु रोटेट इट इन क्लकवाइज डिरेक्सन है। अब यो भयो अनि चाहिँ आउँछ यो केसमा चाहिँ 16.16 एन्सर चाहिँ हाम्रो कति आयो 11.13 रेडियन पर सेकेन्ड आयो। अब यहाँनिर यस्तो छ सिम्पल कन्जर्भेसन अफ इनर्जी गर्ने हो, अब हामी यही कुरा रिपिट गर्छौँ है 17.17 पनि यही कुरा रिपिट गर्छौँ, हेर्नु त के छ 7 रिपिटमा लगभग म्याक्सिमम कुरा सेम नै आउँछ, त्यही भएर चाहिँ मैले खासमा यो इरेज नगरेको र दुईवटा सँगै राखेको त्यही कारण त्यस कारणले गर्दा, नत्र मैले सिम्पल यो सबै कुरा इरेज गरिदिन सक्थेँ, यो सबै कुरा इरेज गरिदिन सक्थेँ नि, भनेको चाहिँ हाम्रो सबै ए नै आउँछ त्यही भएर चाहिँ इरेज नगरेको। ल अब हामी मैले हेरेँ ल हेरौँ त, अब हाम्रो यहाँनिर के छ के बुझ्नु पऱ्यो भने यो सीदेखि डीसम्मको डिस्टेन्स हो नि त, सीदेखि डीसम्मको डिस्टेन्स अहिले पनि है, सीदेखि डीसम्मको डिस्टेन्स अहिले पनि हो नि त, यो 350 नै हो, यो माथिको 120 नै हो भनेपछि सीदेखि डीसम्मको डिस्टेन्स अहिले पनि के नै हुन्छ कति नै हुन्छ, अघि 370 थियो नि, 370 नै हुन्छ, यो 370 नै हुन्छ, यो 370 भए पछाडि इनिसियल इलोङ्गेसन एक्सआई भनेको नि त, इनिसियल इलोङ्गेसन भनेको 370 छ 0.22 नै हुन्छ है, इनिसियली यो रेस्टमा छ भनेपछि यो टी वान इजिकल टु 0 नै हुन्छ, रेस्टमै हुन्छ, यो माथिको फोकेतिर केको भ्याल्छ नि चेन्ज हुने कुरै भएन नि त, यो यति नै छ भनेपछि अब हामीले यो जुन जी छ यो जी कहाँ पर्छ, अब यहाँनिर पर्छ क्या, जी भनेको एक्ज्याक्टली मिड पोइन्टमा पर्छ क्या, मिड पोइन्टमा पर्छ जी, यहाँनिर पर्छ भनेको यो सीदेखि जीसम्मको डिस्टेन्स भनेको हाफ हो, एउटा इन एदेखि जीसम्म पनि हाफ हो, सीदेखि जीसम्म पनि हाफ हो, भनेपछि सीदेखि जी पनि 300 मिलिमिटरमा पर्छ, एदेखि जी पनि 300 मिलिमिटरमा पर्छ, भनेपछि यो सीदेखि जी भनेको चाहिँ 300 मिलिमिटर आयो यो, भनेपछि अहिले पनि सीदेखि जी 300 मिलिमिटर नै हो, हेर्नु सीदेखि जी चाहिँ 300 मिलिमिटर नै हो अझै पनि, र अब बीदेखि जी भनेको थियो, बीदेखि जी भनेको अझै पनि 300 - 120 हो, सिम्पल क्लियरली देखिन्छ, भनेपछि बीदेखि जीसम्मको डिस्टेन्स चाहिँ 0.18 हो। अब यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने, अब हामीले यो बी भन्ने लेभललाई डाटो मान्यो भने, यो बी भन्ने लेभललाई डाटो मान्यो भने अरू केही चेन्ज हुँदैन हाम्रो, यो अब यो माथिकै सोल्युसन नै हो है, अहिले चाहिँ म यो 7.17 सोल्युसन गर्दैछु है, यसलाई डाटो मान्यो भने यो जी भन्ने पोइन्ट चाहिँ डाटम लेभलदेखि डाउनवर्ड पऱ्यो, तल पऱ्यो, भनेपछि हाम्रो के हुन्छ हाइट निगेटिभ लिनु पऱ्यो, भनेको हाम्रो डाटम लेभलदेखि चाहिँ तल पऱ्यो, अघि चाहिँ डाटमभन्दा माथि थियो हामीले पोटेन्सियल इनर्जी पोजिटिभ ल्याएको थियौँ, अब डाटम लेभलभन्दा तल छ विल टेक द पोटेन्सियल इनर्जी नेगेटिभ, मैले म्याक्सिमम् क्वेसनहरूलाई चाहिँ तपाईँको चाहिँ जुन चाहिँ एकदम लोएस्ट पोइन्ट छ, लोएस्ट इलिभेसनको पोइन्ट छ त्यसलाई चाहिँ डाटम लिएर गर्न भनेको थिएँ, त सिम्पल यो क्वेसनमा चाहिँ हामी यो पोइन्टलाई डाटम लियो भने योभन्दा तलको पोइन्ट चाहिँ जी भन्ने पोइन्ट हामीले के लिनु पऱ्यो, पोटेन्सियल इनर्जी नेगेटिभ लिनु पऱ्यो, यसमा चाहिँ हाइट नेगेटिभ आएको है, पोटेन्सियल इनर्जीलाई नेगेटिभ लिनु पऱ्यो भनेर सम्झिनु पर्दैन, हाइट चाहिँ नेगेटिभ आएको, हाइट चाहिँ किनभने डाटमभन्दा तल छ, हाइटको भ्यालु नेगेटिभ आयो, हाइट योभन्दा माथिकोलाई पोजिटिभ लिन्छ, हाइट चाहिँ योभन्दा तलकोलाई के हुन्छ नेगेटिभ लिन्छ, भनेपछि बिजीको भ्यालु चाहिँ 0.18 नै हो अझै पनि है, बिजीको भ्यालु चाहिँ 0.18 नै हो। ल हेर्नुहोस् त यहाँनिर, अब यहाँनिर के गर्न सकिने भयो भनेपछि पोटेन्सियल काइनेटिक इनर्जी त तपाईँको सेम नै भयो, 0 नै छ, काइनेटिक इनर्जी चाहिँ 0 नै छ, अब इनिसियल इलिङ्गेसन पनि त्यही नै छ, अब 1/2 के एक्स स्क्वायर गऱ्यो के, इनिसियल इलिङ्गेसन सेम छ भनेपछि हामीले अगाडिको 9.68 भन्ने टर्म चेन्ज हुँदैन, 9.68 नै हुनुभयो। सेकेन्ड टर्म हेरौँ पोटेन्सियल इनर्जी, यहाँ एमजिएच मास सेम नै हो, जी 9.8 नै हो, मास 4 केजी नै हो, जी 9.8 नै हो, तर एच भनेको भ्यालु चाहिँ अघि चाहिँ 0 माथि थियो र 0.18 लिएको थियो, अब चाहिँ बिलो द डाटम छ, हामीलाई चाहिँ -0.18 लिनु पऱ्यो, भनेपछि यसलाई चाहिँ हामी के लिनु पऱ्यो, -0.18 लिनु पऱ्यो, भनेको अर्थ के भयो, अब चाहिँ यो टर्म चाहिँ नेगेटिभमा आउने भयो, पोटेन्सियल इनर्जीको टर्म चाहिँ नेगेटिभमा आउने भयो, सो अघि चाहिँ 16 आएको थियो यसको इनिसियल इनर्जी, तर अब चाहिँ 16 नआएर चाहिँ कति आउँछ यसको इनिसियल टोटल भनेको पोटेन्सियल इनर्जी भनेको चाहिँ तपाईँको 2.6168 जुल आउँछ है, यो चाहिँ तपाईँको के आयो, इनिसियल पोटेन्सियल इनर्जी आयो। अब एक्ज्याक्टली यो अरू केही समस्या छैन, अरू सबै कुरा सेम मात्र हो, फरक के मात्र रहेछ त, ए तपाईँको चाहिँ यो ड्याटम लेभलदेखि चाहिँ सेन्टर अफ ग्राभिटी माथि छ कि तल छ भन्ने कुरा मात्र फरक रहेछ, त्यति मात्र फरक रहेछ। हामी सेकेन्ड केसमा जाउँ, सेकेन्ड केसमा पनि यो रड रोटेट गरिसकेको फिगर हेर्नु त, सेकेन्ड केसमा यो रड रोटेट गरिसकेको फिगर एक्ज्याक्टली हामीले अघि जे बनाएको थियो त्यही नै हुन्छ है, मैले अब यो बिजीलाई त बिजी भनेको थियो 130 छ, ठिक छ, हेरौँ त्यहाँनिर यो हेरौँ फिगर, भनेको यो रड रोटेट गऱ्यो भने यो ए भन्ने पोइन्ट, अब फेरि यो फिगर हेरौँ है, यो ए भन्ने पोइन्ट घुमेर गएको छ यस्तो होरिजेन्टली हेर्नेर कति पुग्छ,
ए भन्ने पोइन्ट पुग्छ, अनि त्यसपछि जी नै छ, बी भन्ने पोइन्टकै बारेमा रोटेट गर्ने हो, बी भन्ने पोइन्टकै बारेमा रोटेट गर्ने हो, त्यस पछाडि चाहिँ तपाईँको सी भन्ने पोइन्ट, यो इन पोइन्ट हो, त्यसले चाहिँ सीदेखि डीसम्म, सी भन्ने पोइन्टदेखि चाहिँ बाँकी डिस्टेन्स चाहिँ स्प्रिङ जान्छ, यो बीदेखि डीसम्मको डिस्टेन्स हामीलाई कन्स्ट्यान्ट थाहा नै छ, 350 मिलिमिटर एक्ज्याक्टली सेम है, 350 मिलिमिटर कन्स्ट्यान्ट थाहा नै छ। अब भनेको बीदेखि सीको डिस्टेन्स पनि थाहा छ 120 मिलिमिटर, पहिलाकै सेम 120 मिलिमिटर नै छ, थाहा नै छ। भनेपछि सीदेखि डी भनेको कति हुने भयो, 230 हुनुभयो, अहिले पनि एक्ज्याक्टली 230 नै हुनुभयो, केही समस्या हुने भएन। भनेपछि यसको सेकेन्ड केसको इलोङ्गेसन पनि तपाईँको 80 मिलिमिटर नै हुनुभयो, भनेको 0.08 मिटर नै हुनुभयो, र चाहिँ तपाईँको यसको हामीले काइनेटिक इनर्जी निकालेको थियौँ है, यो भनेको सरी पोटेन्सियल इनर्जी। अब पोटेन्सियल इनर्जी फेरि पनि के भयो, यो जी भनेको पोइन्ट त फेरि के भने एटम लेभलमै आइसक्यो, अब त अब त यसको सेन्टर अफ ग्राभिटी कहाँ कुन लेभलमा आएको छ, ड्याटम लेभलमा आएको छ, भनेपछि हामीले पोटेन्सियल इनर्जी ड्यू टु ग्राभिटी हेर्नु पर्दैन, त्यो जेरो नै हुन्छ, एचको भ्यालु जेरो भयो, भनेपछि पोटेन्सियल इनर्जी टु स्प्रिङ भनेको अगाडि भने जस्तै सिम्पल तपाईँको इलोङ्गेसनै बराबर छ, भनेपछि इट विल बी अगेन 1.28 नै हुने भयो नि त। अब सेकेन्ड केसको काइनेटिक इनर्जीमा हेरौँ त है, सेकेन्ड केसको काइनेटिक इनर्जी ख्याल गर्नु छ भने चाहिँ फेरि हाम्रो सेकेन्ड केसको काइनेटिक इनर्जी पनि लगभग सेम नै हो। काइनेटिक इनर्जीमा के छ, 1/2 mv² + 1/2 iω² हो, 1/2 mv² + 1/2 iω² हो। अब यो ओमेगा त ओमेगा भइहाल्यो, अब आईको भ्यालु कति हो, mL² / 12 हो, यो मासको के अरे रडको मास पनि सेम नै छ, लेन्थ पनि सेम नै छ, एक्ज्याक्टली यो mL² / 12 केही चेन्ज आउने कुरा भएन, भनेको 0.06 ओमेगा नै हुने, ओमेगा² नै हुनुभयो यो सेकेन्ड टर्म चाहिँ, फर्स्ट टर्म 1/2 mv², अब यो पनि के चेन्ज हुने कुरो भएन। यहाँनिर चाहिँ के हुन्छ, भी भनेको फेरि पनि के हुन्छ, ओमेगा टाइम्स आर हुन्छ, आर भनेको कहाँदेखि कहाँसम्मको डिस्टेन्स हो, यो बीदेखि जीसम्मको डिस्टेन्स हो, यो जी भन्ने पोइन्टको भेलोसिटी निकाल्न खोज्दैछौँ कि हामी, जी भन्ने पोइन्टको भेलोसिटी सरी अर्को लेख्नु होला, जी भन्ने पोइन्टको भेलोसिटी निकाल्न खोज्दैछौँ, यो जी भन्ने पोइन्टको भेलोसिटी चाहिँ यसो निकाल्दा चाहिँ यो आर भनेको कहाँदेखि कहाँसम्म लिनु पऱ्यो, बीदेखि जीको डिस्टेन्स लिनु पऱ्यो, भनेपछि फेरि पनि बीदेखि जी भनेको त अहिले 0.18 नै हो, भनेपछि यसमा ओमेगा इन्टु बीजी भयो 0.18 हुनु भयो, भनेपछि यो एक्ज्याक्टली सेम नै रहन्छ, 0.12 नै रहन्छ, 1.248 ω² नै रहन्छ। अब फेरि हामीले अब फेरि लास्टमा चाहिँ के गर्छौँ हामी, कन्जर्भेसन अफ इनर्जी गर्छौँ, कन्जर्भेसन अफ इनर्जी गर्छौँ, हामीले फर्स्ट केसको इनर्जी कति आएको छ, फर्स्ट केसको इनर्जी चाहिँ 2.618 आ, फर्स्ट केसको इनर्जी 2.618 आ होइन त, फर्स्ट केसको इनर्जी भनेपछि यो T1 चाहिँ 0 भयो प्लस V1, 0 प्लस V1 इजिकल टु T2V2 प्लस V2, भनेको सेकेन्ड केसको T2 भनेको कति आयो, 0.1248 ω² अघि जति आयो त्यति नै आयो, प्लस पोटेन्सियल इनर्जी भिटो भनेको कति आएछ, 1.28 आएछ, यो चाहिँ के कारणले गर्दा, स्प्रिङको कारणले गर्दा आएको थियो नि माथि आएको थियो। यो सल्भ गर्नु भने तपाईँको ω² भ्यालु चाहिँ के आउँछ, तर ओमेगाको भ्यालु चाहिँ फाइनल्ली ओमेगाको भ्यालु चाहिँ 3.27 रेडियन पर सेकेन्ड आउँछ। र अब यो तपाईँको चाहिँ कुन डिरेक्सनमा रोटेट गर्छ भन्ने कुरा फेरि पनि यहाँनिर तपाईँको चाहिँ आफै बुझ्नुपर्ने कुरा हो, हेर्नु त यहाँनिर चाहिँ तपाईँको यो स्प्रिङले यतामुखो तानिदिन्छ भने यो त अभियसली यस्तो घुम्छ, अभियसली पनि यस्तो घुम्छ, तपाईँको अर्को डिरेक्सन त घुम्न सकिन्छ, जुन फोर्स लाग्छ त्यसकै रिलेसनमा त बडी रोटेट गर्छ, भनेपछि यो यसरी घुम्छ भने चाहिँ यो के हो, क्लक वाइज डिरेक्सन हो, सो इट विल रोटेट इन क्लक वाइज डिरेक्सन है, 3.27 रेडियन पर सेकेन्ड कुन डिरेक्सनमा आउँछ, क्लक वाइज डिरेक्सनमा आउँछ। सो यो दुइटा क्वेसनमा ना अहिले युरेज दिस, मैले सबै कुरा भने एउटा भन्ने ओके अलिअलि दिस सब युरेज गरेँ, यो दुइटा क्वेसनमा यसको एन्सर चाहिँ 11.13 आयो, यसको एन्सर चाहिँ 3.27 आयो। अब यसमा चाहिँ फरक केही पनि छैन, सम्झनु पर्ने एउटा मात्र कुरा के रह्यो भने, सम्झनु पर्ने एउटा मात्र कुरा चाहिँ यो सिजी जी भन्ने पोइन्ट चाहिँ ड्याटमभन्दा माथि छ भने हाइट चाहिँ पोजिटिभ लिनु पर्दो रहेछ, यो जी भन्ने पोइन्ट चाहिँ ड्याटमभन्दा तपाईँले मानेको ड्याटमभन्दा तल छ भने तपाईँले हाइट चाहिँ नेगेटिभ लिनु पर्दो रहेछ। तपाईँसँग फेरि पनि यो सेकेन्ड केसमा पनि विकल्प हुन्छ, मैले यस्तो क्वेसन चाहिँ तपाईँलाई यसलाई यो मात्र क्वेसन गराएको भए, यो नगराइकन 7.17 मात्र गराएको भए सायद यसरी चाहिँ यो जी भन्ने पोइन्ट जुन पोइन्टमा जी छ त्यही पोइन्टलाई नै डाटा मान्न सकिन्थ्यो नि है, भनेपछि हामीले नेगेटिभ लिनु पर्दैन, फर्स्ट केसमा 0 हुन्छ यसको इनर्जी, सेकेन्ड केसमा चाहिँ कति हुन्छ, यो एचको भ्यालु पोजिटिभ हुन्छ, सेकेन्ड केसमा घुमिसकेपछि यो पोइन्टमा पुगेको हुन्छ, त्यो पोजिटिभ लिन सकिन्छ, त्यसरी पनि गर्न सकिन्छ। सिम्पल डिफ्रेन्स भनेको कति मात्र भयो, डिफ्रेन्स भनेको हजुरको
डाटम भन्दा तल छ कि माथि छ ऊ भन्ने कुरा मात्र भयो। र अर्को कुरा चाहिँ हामीले अगाडि गरे जस्तो मैले लिङ्क वानमा प्रोभाइड गरेको भिडियो प्लस चाहिँ सिम्पल हामीले अगाडि गरेको न्युमेरिकल छ जुन यस्तो खालको न्युमेरिकल थियो नि यो पोइन्टको बारेमा रोटेट गर्न सक्ने र ह्यानरबाट स्प्रिङ दिने। अब यो यो क्वेसन र त्यो क्वेसनमा के फरक आयो भन्ने कुरा चाहिँ फरक आउने भन्ने कुरा चाहिँ सिम्पल यसमा चाहिँ हाम्रो स्प्रिङ कति लेन्थले इलोङ्गेट भएको थियो कति लेन्थले इलोङ्गेट भएको थियो अनि हामीले सजिलै निकाल्न सक्थ्यौँ किनभने यहाँ दिएको चाहिँ सिम्पल थियो। अब यहाँ सिम्पल पाइथागोरस थ्योरम लाउनु पऱ्यो भन्ने कुरा मात्र हो अरू केही छैन है यसरी पाइथागोरस थ्योरम लाउनु पऱ्यो भन्ने मात्र हो। सो ओके थ्याङ्क यू भेरी मच फर योर प्रेजेन्स दिस मच फर टुडे विल किप इन टच बाई।